यो भ्यासोड्रिल नामको औषधि पेडियाट्रिक एन्टिट्युसिभ सिरप हो। यसलाई दिनको कतिचोटि प्रयोग गर्ने, कति डोजमा प्रयोग गर्ने भनेर क्वेसन गर्ने गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा राम्रो कम्पनीले बनाएको देउराली जनता फार्मास्युटिकलले बनाएको औषधि हो। एकदम राम्रो कम्पनी हो, यो नेपाली कम्पनी हो। औषधि पनि राम्रो हो, तर यो गलत तरिकाले गलत ठाउँमा प्रयोग गरेर खान नपर्ने बच्चाले प्रयोग गरेर खायो भने त्यो नराम्रो हो त। खोकी लाग्यो भन्दैमा त्यसरी औषधि जताभावी खाँदाखेरि। अर्को यहाँ हेर्न सक्नुहुन्छ औषधिमा 5 ml भित्र डेक्स्ट्रोमेथोर्फेन भन्ने छ 7.5 mg, क्लोरफेनारामिन म्यालेट छ 1 mg को। यहाँ माथि देख्न सक्नुहुन्छ। ओके, यो औषधिको आफ्नै राम्रो रोल छन्, तर त्यो रोल राम्रो तब हुन्छ जब यो खानुपर्ने व्यक्तिले खान्छन्। अब खानै नहुने व्यक्ति खोकी लाग्यो भन्दैमा सबै खोकीमा युज भइहाल्दैन। त्यसरी खानै नहुने बच्चाले खायो भने फेरि यसको रिजल्ट राम्रो आउँदैन, बच्चालाई ठिक हुँदैन, बच्चालाई फोकट अननेसेसरी औषधि पर्छ, बच्चालाई साइड इफेक्ट पनि हुनसक्छ हैन। त्यसैले त्यो कुरा चाहिँ ध्यान दिनु होला र डाक्टरको परामर्श लिएर मात्रै औषधि प्रयोग गर्नु होला। मैले यहाँलाई देखाउन चाहन्छु यहाँ मात्राको विषयमा। यहाँ हेर्न सक्नुहुन्छ 6 वर्ष मुनि, यहाँ 6 वर्ष मुनि आधा चिया चम्चा भने त्यो भनेको 2.5 ml भनेको मिलिलिटर भनेको ml र दिनको कति पटक त भन्दा 3 या 4 पटकसम्म हुन्छ। युजुअली हस्पिटलमा डाक्टरले 3 चोटिसम्म प्रयोग गर्नु भन्ने हिसाबले राखिदिनुहुन्छ। तब पनि बिरामीको आवश्यक प्रयोग खण्डमा मात्रै राखिदिनुहुन्छ या बच्चाको वेट प्लस बच्चाको वेट, उमेर, यी कुराहरूलाई पनि परिस्थिति, त्यो बेलाको सिचुएसन के छ, उसको खोकीको अवस्था, त्यसलाई मूल्याङ्कन गरेर राखिदिने गर्नुहुन्छ डोज र ड्युरेसनलाई। यतिकै चाक्कै यहाँ लेखा छ भन्दैमा ड्याङडुङ फेरि यति नै र उति त्यति पटकै भन्ने नभएर थोरै स्लाइड परिवर्तन पनि गर्न सक्नुहुन्छ। त्यतै 6 देखि 12 वर्षमा 1 चिया चम्चा यानि कि 5 ml दिनको 3 देखि 4 पटकसम्म अथवा चिकित्सक सल्लाह बमोजिम भन्नुभएको छ। अब उमेर अवस्था यस्तो रहेको छ, तर हुनसक्छ बच्चाको कुनैको तौल एकदम कम हुनसक्छ, त्यो अवस्थामा हल्का फरक पर्न सक्छ, त्यो बेला हल्का कम गरेर खानुपर्ने हुनसक्छ हैन। त्यसै अब 3-4 पटकको ठाउँमा प्रायः 3 पटक दिने गर्ने हस्पिटलमा दिने गर्नुहुन्छ हैन। अब 5 को ठाउँमा या कम खानुपर्ने हुनसक्छ या थोरै बढी उसको एज के कस्तो छ, यी सबै कुराहरू मूल्याङ्कन हस्पिटलमा डाक्टरले गरेर चलाउने गर्नुहुन्छ। त्यो आफै खुसी गर्नुभयो भने तपाईँहरूलाई थाहा नहुन पनि सक्छ। र यो औषधि फेरि खोकी लाग्यो भन्दैमा सबैले खाइहाल्न पर्छ भन्ने जरुरी छैन र सबैलाई ठिक हुन्छ भन्ने पनि छैन, किनभने यो सबै खाले खोकीहरूमा युज हुँदैन। खकाएर आउने खोकी छ, तपाईँ घ्यार भइरहेको छ, आजमा दम बच्चाको हुने समस्याको बच्चा छ भने त्यस्तोमा यो औषधि हानिकारक हुन सक्छन्, झन् यो औषधिले समस्या ल्याउन सक्छन्। त्यसैले सही तरिकाले सल्लाह लिएर मात्र औषधि प्रयोग गर्नु होला। ओके, यहाँ निर्देशन हेर्न सक्नुहुन्छ, घाम्रो होसबाट बचाउनु होला, सुक्खाएर चिसो ठाउँमा राख्नुहोस्, तर फ्रिजमा नराख्नुहोस्, बच्चाको पहुँचबाट टाढा राख्नुहोस् भनेको छ। प्रयोग गर्नु पूर्व घोललाई राम्रोसँग हल्लाएर मात्रै प्रयोग गर्नु होला भनेको छ। यस्ता निर्देशन नै पढ्ने गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ अर्को डेट पनि राम्रोसँग चेक गरेर मात्रै लिने गर्नु होला। प्रायः जसो ठाउँमा चाहिँ डेट भएकै औषधि हुन्छ, तर कहिलेकाहीँ ह्युमन इररको रूपमा कहिलेकाहीँ स्टोरमा चेक नहुँदाखेरि या त्यस्तै तरिकाले चाहिँ तपाईँलाई नै डेट एक्सपायर भएको औषधि पर्यो भने त्यो पनि राम्रो हुँदैन। ओके, मेन कुरा भनेको बच्चाको पहुँचदेखि टाढा राख्नुपर्ने हुन्छ कुनै पनि औषधिलाई, त्यो काम गर्न नबिर्सिनु होला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै जानकारी लिएर आउनेछु, हेर्दै गर्नु होला।